क्यामेराको अगाडि मसँग बॉयफ्रेन्ड छ, म रिलेसनमा छु भनि सक्नु भयो, फ्यामिलीलाई थाहा छ कि छैन? अब यो त भोलि हाम्रो त यो त सामाजिक सञ्जालमा जाने हो, भोलि परिवारले चाहिँ ए तेरो बॉयफ्रेन्ड छ भनेर आयो भने के हुन्छ? हामीलाई के भन्नुहुन्छ कि भन्न? अब के भनि त हाले ल्या, घरमा त मार्छन् लतारे छन् फुलका बोठहरू, छरपस्तै पार्छन् तीको पिलाहरू, लतारे छन् फुलका बोठहरू। दर्शकबिन यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो मनको टिभी र म यसै च्यानलका प्रस्तुता आयन राई र मसँग हुनुहुन्छ हाम्रै गाउँघरका हाम्रै छिमेकी र हाम्रै आफ्नै चेली बिमला चामलिङ राई। यहाँलाई स्वागत गर्न चाहन्छु, स्वागत छ यहाँलाई, नमस्ते। नमस्ते, धन्यवाद। तपाईँलाई हामीले धेरैवटा कुरोमा हामीले देखिरहेका छौँ, एउटा स्मारिका ब्युटी पार्लर पनि चलाउँदै हुनुहुन्छ, त्यसै गरेर कति ठाउँमा कलाकार क्षेत्रमा पनि देखेका छौँ, कतिवटा म्युजिक भिडियो पनि देखेका छौँ र कतिवटा क्षेत्रमा तपाईँ डान्सिङमा पनि त्यत्तिकै अगाडि बढिरहेको देख्छौँ र शिक्षिका पनि हुनुहुन्छ। यो सबै कुरा गरिरहँदाखेरि कुन काममा सन्तुष्टि हुनुहुन्छ? यी सबै कामहरू गरिराख्दाखेरि चाहिँ अब डान्सिङ चाहिँ अब पहिलेदेखि नै मेरो अलिकति लक्ष्य भएकोले गर्दाखेरि चाहिँ बिचमा चाहिँ यो कुरा चाहिँ रोकियो होइन, अनि प्लस अहिले अहिले हाल चाहिँ डान्सिङकै क्षेत्रमा काम लाग्ने भनेर पार्लर चाहिँ मैले पछिबाट सिकेँ, अनि पछि पार्लर सिकेको कारणले गर्दाखेरि चाहिँ लास्टमा डान्सिङ चाहिँ रह्यो, त्यत्तिकै भयो, अनि पार्लर चाहिँ बरु झन् अगाडि बढ्यो। यो डान्सिङ सिक्नुको लागि के छ, तपाईँले कतै क्लास लिनु भयो कि त्यत्तिकै आफै गाउँघरमा खेतको आलीमा उफ्रिँदा उफ्रिँदै आयो? मैले क्लास लिएको भन्दा पनि हामी पहिले चर्चबाट क्यारलहरू हिँड्नुको लागि हामी डान्स गर्थ्यौँ, अनि मलाई सुमन दाईले डान्स सिकाउनु भएको हो, अनि त्यस्तै क्यारलहरूमा जाँदाखेरि अनि काहीँ प्रोग्रामहरू भयो, कम्पिटिसनमा भिड्दा भयो, त्यसरी नै सिक्दाखेरि चाहिँ सिकेको, त्यस्तो क्लास लिएर चाहिँ सिकेको। अहिले कतिको डान्सिङ तपाईँले पहिला सिकाइरहनु भएको थियो र अहिले यता पार्लरतिर ब्युटिसियनमा धेरै बिजी हुनुहुन्छ, धेरै ट्रेनिङहरू पनि लिनुभयो होला होइन ब्युटिसियन? हजुर। के छ अहिले कमाइ कस्तो छ? कमाइ ठिकै छ। ठिकै भने कस्तो, कतिलाई ठिकै भने? जे होस् अलिअलि हुन्छ, जे होस् चटपटे खान पुगिरहेछ, चटपटे खान पुगिरहेछ। हामी बिजिनेस पार्लर त्यहाँदेखि लिएर डान्सिङ सबै कुरो गरिरहनु भएको छ, कतिवटा एक दुईवटा म्युजिक भिडियोमा पनि देखेका छौँ र त्यसै गरेर डान्सहरू कुनै कोरियोग्राफी गर्नुभएको छ कि छैन? गर्ने इच्छा चाहिँ छ होइन, अब गर्दै छु भने, यदि अवसर पाए पनि गर्नुहुन्छ भनेको बुझ्न सकौँ। हजुर। कतिको यो म्युजिक क्षेत्रमा तपाईँ कलाकार क्षेत्रमा धेरैवटा सिरियल हुँदै खेलिरहनु भएको छ, पारिवारिक फ्यामिलीको कतिवटा समस्याहरू सपोर्ट कतिको पाउनु भएको छ परिवारबाट तपाईँ? परिवारले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ पहिलेदेखि नै नै, अब त्यस्तो नगर यस्तो भन्ने चाहिँ हुँदैन, तर पनि गर तर राम्रोसँगले भन्ने कुराहरू चाहिँ हुन्छ। के छ यो कलाकार क्षेत्रमा कति अगाडि बढ्छ जस्तो लाग्छ? त्यो त थाहा छैन, तर गर्ने चाहिँ इच्छा छ, कहाँसम्म पुगिन्छ भन्ने चाहिँ अब त्यो अहिले होला। अहिले यो समयमा ठिक्क हामीसँग बोलिरहँदाखेरि एकजना मान्छेलाई ठ्याक्कै तपाईँको माइन्डमा को मान्छेको नाम आइरहेको होला? हुनुहुन्छ। कहाँ हुनुहुन्छ? हजुर, कहाँ हुनुहुन्छ? यतै हुनुहुन्छ। यतै भनेको कहाँ, नाम भन्न मिल्दैन? मिल्दैन, नाम चाहिँ नभन्नु होला। दर्शक पनि अहिले तपाईँ हामी त्यत्तिकै हाम्रा हामी यो समयमा हामी त्यत्तिकै भलो कसरी गफहरू गर्न उहाँ जो चाहिँ मसँग अहिले अतिथिको रूपमा गेस्ट हुनुहुन्छ, उहाँ धेरैवटा कुरोमा उहाँ अगाडि हुनुहुन्छ र धेरैवटा कुरो उहाँले गरिरहनु भएको छ, आज सिक्दै हुनुहुन्छ, कतिवटा उहाँले जानेको सिकाउँदै लगेर पनि रहनु भएको छ। अनि अब हामी कुराकै सिलसिलामा अगाडि बढौँ, कसैलाई प्रेम गर्नुभयो? गरेँ। गर्नुभएको थियो? गर्नुभएको छ? गरेको छु। के छ, लभमा धोका पाउनु भएको छ? थाहा छैन, त्यस्तो धोका दिनुभएको छ कसैलाई? पाएको पनि होला, दिएको पनि होला, दुइटै होला।
चलिरहने कुरा हो जिन्दगी के रहेछ जन्म मृत्यु को बीच में जति पनि संघर्षहरु हुन्छ नि जस्तै अब मैले यो कामहरु गर्दै छु अब जति पनि कुराहरु हुन्छ कहिले खुशी कहिले दुःख कहिले चाहिँ अब त्यस्तै बीचकै संघर्षहरुलाई नै जीवन भनिन्छ त्यस्तै सर्फमा भन्नु पर्दाखेरि संघर्ष जिन्दगी भनेको संघर्ष हो संघर्ष भन्दा पनि संघर्ष पनि हो प्लस खुशी अब आनन्द दुःख सबै कुरा हो जिन्दगी सबै कुरा अहिले यो स्टेजमा आउँदाखेरि तपाईलाई सपोर्ट गर्नुपर्ने मान्छेहरुको नाम लिँदाखेरि कसको नाम लिनुहुन्छ सपोर्ट गर्नुपर्ने तपाईलाई सपोर्ट गरेर यो स्थानसम्म ल्याउने मान्छेको नाम लिँदाखेरि कसको कसको लिनुहुन्छ पहिलो नम्बरमा फ्यामिली अनि त्यहाँदेखि प्लस फ्यामिलीमा को फ्यामिलीमा सबैजना अनि त्यहाँदेखि म चर्च परिवार जस्तै अब डान्सिङ क्षेत्रमा हेर्नु हो भने सुमन दाई अनि डेभिड दाई दुईजना भएर गर्नुभएको यहाँसम्म जति पनि कुराहरू सिकाउनु भएको अनि प्लस अब अरू कुरामा हेर्ने भने आयन राई जीव पनि हुनुहुन्छ त्यति हुनुहुन्छ मलाई सपोर्ट के छ तपाईँलाई यो सिरियल क्षेत्रमा अहिले गर्दै हुनुहुन्छ पहिले पनि गर्नुभयो वान मिस्टेक सेभेन डाउन अनि ट्रु लभ नेभर इन पनि गर्नुभयो अनि अहिले आएर निस्वार्थ प्रेम गर्दै हुनुहुन्छ के यो गर्नेमा कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँले आफूले मैले गर्नु चाहेको त्यो स्क्रिप्ट पाइरहनु भएको छ कि या त स्क्रिप्ट धेर भयो या त कम्ती भयो या योभन्दा म अझै राम्रो गर्न सक्थेँ कथाले अलिकति मागेन कस्तो फिल भइरहेछ होइन अब हामी जति पनि वान मिस्टेक सेभेन डाउन खेल्दाखेरि चाहिँ अब त्यो रोल एकदम राम्रो लागेको पनि हो सबैले मन पराउनु पनि भएको हो मेरो र रेजिनाको अनि प्लस टु लभ नेभर एन्ड चाहिँ हामीले अब त्यो पनि एकदम राम्रै थियो अनि प्लस अहिले निस्वार्थ प्रेम भनेर आइराख्दाखेरि चाहिँ यो चाहिँ अब एउटा क्रिस्चियन फ्यामिलीमा रहेर भएकोले गर्दाखेरि जुन रोल छ ठिक छ एकदम राम्रै छ तर पनि अझै राम्रो गर्न सक्ने चाहिँ हुन्छ त्यो चाहिँ हरलाई नै हरेक कोहीलाई हुन्छ होला सायद मलाई पनि त्यस्तो चाहिँ हुन्छ के छ एक्टिङको विषयमा कतै क्लास लिनु भएको छ केही पनि लिएको छैन केही लिनु भएको छैन केही पनि के अब सोच के छ तपाईँको कुनलाई अगाडि बढाउँछु जस्तो छ कि यो सबैलाई सबैलाई अगाडि बढाएर लाने कि म खास यसलाई चाहिँ पहिलो प्रायोरिटी दिन्छु प्राथमिकता यसलाई राख्छु भन्ने केही छ मेन आफ्नो टार्गेट हुन्छ नि एउटा होइन अहिले हाल चाहिँ अब मैले मेन चाहिँ गरिरहेको भनेको पार्लर हो होइन पार्लरलाई नै अगाडि राम्रोसँगले बढाउने सोच चाहिँ छ अनि प्लस अब यो सिरियलको कुराहरूमा चाहिँ अब यो पनि राम्रोसँगले नै अगाडि गरौँ भन्ने चाहिँ छ अब डान्सिङ हेरो यसमा के छ अब जस्तै म्युजिक भिडियो खेल्दा अनि सिरियल खेल्दाखेरि जस्तो कि अब हामीलाई थाहा छैन तर तपाईँको ब्याकमा फ्यामिली सपोर्ट त तपाईँको छँदैछ फ्यामिली त छँदैछ तर तपाईँको होला नि अब तपाईँलाई मन पराउने मान्छेहरू आइदिएला बिचमा या चाहिँ मन पराइरहेको मान्छेहरू आइदिएला त्यस्ता मान्छेहरू आयो भने के छ अहिले तपाईँले हालमा खास भनिदिनुहोस् तपाईँ कहीँ प्रेममा बाँधिनु भएको छ कि छैन कि त आउने जाने कार्यक्रम भइरहने कि के छ यस्तो हुन्छ कस्तो भने अब हामीले अब आफूले केही कुराहरू गर्दै गर्दाखेरि त बिचमा समस्या त हरेक कुरा राम्रो गरोस् या नराम्रो गरोस् आउँछ नै होइन तर त्यो कुरालाई चाहिँ कसरी आफूले अगाडि बढाउने कसरी ह्यान्डलिङ गर्ने अनि कसरी सम्झाउने भन्ने कुरा चाहिँ आफूमा हुन्छ तर अब समस्या आयो भन्दैमा मैले यो नगर्ने र समस्या आयो भन्दैमा गर्ने भन्ने चाहिँ हुँदैन तर मैले के सोच्छु र मैले के गर्दैछु भन्ने कुरा चाहिँ आफूलाई थाहा हुनु पऱ्यो र आफू सन्तुष्टि हुनु पऱ्यो र गर्नु पऱ्यो भनेपछि बोयफ्रेन्ड सन्तुष्टि हुनु परेन अब यस्तो त्यो त मैले बुझाउने कुरा हो उहाँ एक्ज्याक्टली भनिदिनुहोस् तपाईँको बोयफ्रेन्ड छ कि छैन हुनुहुन्छ हुनुहुन्छ बोयफ्रेन्ड छ अब तपाईँले यो के अरे यो कतिवटा गर्दै गर्दै लाँदाखेरि बोयफ्रेन्डले आएर चाहिँ नगर भन्यो भने नगर भन्नुभयो भने भन्नुहुन्न त्यसरी नगर दुईवटा कि मलाई छोड गर्नुलाई कि मलाई छोड कि यो बाटो छोड भन्ने दुईवटामा के रहेछ त्यस्तो भन्नुहुन्न कहिले पनि भन्यो भने चाहिँ भन्नुभयो भने चाहिँ त्यतिखेर नै भनौँला नि के हुन्छ त्यतिखेर त हाम्रो क्यामेरा नहोला हामीसँग क्यामेरा मेरो नहोला फेरि म तपाईँहरूलाई बोलाउँछु नि अनि लाइट नहोला सबै कुरो नहोला नि त अहिले नै भनिदिनुहोस् न कुनलाई चुन्नुहुन्छ होइन अब कति कुराहरू चाहिँ अब यस्तो हुन्छ जुन मेरो लक्ष्य अनि जुन कुरा म गर्दैछु त्यो कुरा सही हुँदा पनि उसले गलत देख्छ भने त त्यो त त्यो कुरामा त रोकिँदैन
होइन नि त उसले भनेको नि सही होला नि त त्यो हजुरले अगालेको चाहिँ त्यो यता कलाकार क्षेत्रमा रोमान्टिक के होला टाइम पास होला तर उहाँले भनेको त जुन लाइफको कुरो छ नि त जिन्दगी काट्ने कुरो छ नि त त्यो त सोच्नु पऱ्यो कि परेन जिन्दगी काट्ने कुरा पनि सोच्नुपर्छ होइन सोच्न चाहिँ त्यसलाई पनि नसोच्ने भन्ने चाहिँ हुँदैन तर पनि अब अहिले हाल चाहिँ अब जस्तै अब रिलेसनमा बसिराख्दाखेरि चाहिँ उसले भनेको कुरा पनि आफूले सुन्नुपर्छ र मैले भनेको कुरा पनि उसले सुन्नुपर्छ तर के कुरा सुन्नुपर्छ र के कुरा सुन्नु पर्दैन भन्ने कुरा पनि त हुन्छ नि त अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अब अहिले हाम्रो अगाडि क्यामेराको अगाडि मसँग बोयफ्रेन्ड छ म रिलेसनमा छु भनिसक्नुभयो फ्यामिलीलाई थाहा छ कि छैन अब यो त भोलि हाम्रो त यो त सामाजिक सञ्जालमा जाने हो भोलि परिवारले चाहिँ ए तेरो बोयफ्रेन्ड छ भनेर आयो भने के हुन्छ हामीलाई के भन्नुहुन्छ कि भन्न अब के भनि त हाले ल्या घरमा त मार्छन् दर्शकबिन अहिले हामीले अब हामीसँग हुनुहुन्छ बिमला चामलिङ राई अनि उहाँ धेरैवटा कुरोमा अगाडि हुनुहुन्छ डान्सिङ क्षेत्रमा भयो पार्लर क्षेत्रमा कलाकार क्षेत्रमा राम्रो नाच्नुहुन्छ अनि सबै कुरामा उहाँ अनुहारदेखि लिएर उहाँको उचाइ हाइट सबै कुरा फिट छ उहाँ एकदमै मोडलिङ गर्न सक्ने व्यक्ति हुनुहुन्छ र उहाँले कतिवटामा गर्नु पनि भएको छ र यसरी नै अगाडि गर्दै जानुहुनेछ भने अपेक्षा पनि गर्छौँ यो अहिले हामी कुराकानी गर्दै गर्दाखेरि तपाईँले जुन चाहिँ हामी अहिले अलिकति लामो गयौँ तपाईँको बोयफ्रेन्डको विषयमा अनि जुन बोयफ्रेन्डको कुरो गइराख्दाखेरि आमाले मार्छ घरमा सुनिने मार्छ भन्नुभयो यसलाई के भन्ने साँचो प्रेम भन्ने कि निस्वार्थ प्रेम भन्ने कि स्वार्थ प्रेम भन्ने होइन अब यस्तो यसलाई यो कुरो त पक्कै पनि तपाईँको बोयफ्रेन्डले पनि हेर्छन् तपाईँको फ्यामिलीले पनि हेर्छन् सबैलाई थाहा हुन्छन् तपाईँको बोयफ्रेन्डलाई के सुझाव दिन चाहनुहुन्छ म यो क्षेत्रमा खेल्दा मलाई केही नगर्नुहोस् है हजुर भन्नुहुन्छ कि के उहाँलाई भनेरै खेल्नुहुन्छ कि नभनिकन आफै खेल्नुहुन्छ भनेर नै खेलिएको हो नि भन्न त तर पनि के सुझाव भन्दाखेरि जति पनि अब के सुझाव दिनु र यस्तो छ नि त सुन्नुहोस् अब तपाईँ म्युजिक भिडियो खेल्न चाहना छ चाहना छ अब यस्तो तपाईँ अहिले तपाईँको बोयफ्रेन्डले जो चाहिँ सिरियल गर्दाखेरि दिइरहनु भएको छ सुन्नुहोस् है सिरियल गर्दा दिइरहनु भएको छ पार्लर बिजनेस गरिरहनु भएको छ त्यो त दिने कुरै भइगयो अब सिरियल र म्युजिक भिडियोमा त फरक छ नि त फरक छ कि छैन तपाईँ डान्स राम्रो गर्नुहुन्छ तपाईँ सबै कुरो फिजिकल रूपमा सबै कुरो ठिक छ तर सिरियलमा भनेको चाहिँ यसरी नै बसेर चाहिँ कन्भर्सेसन गर्ने हो एउटाले डायलग डेलिभरी गर्ने हो कतिवटा टचहरू पनि हुँदैन केही हुँदैन तर म्युजिक भिडियो भनेको त बोकेर उचाल्ने सिन हुन्छ घुमाउनुपर्छ मोडलले अर्को मोडललाई के अरे दुईजना चाहिँ अब क्लोज हुनुपर्छ आँगालो मार्नुपर्छ त्यो सबै कुरो गर्नु दिए ल कतिको सम्भव छ दिनुहुन्छ विश्वास छ टाउको हलाएर त भएन यस्तो विश्वास यस्तो हुन्छ पछि गएर मैले अहिले सोधिरहेको चाहिँ कतिजना हाम्रो साथीभाइहरूले धेरैवटा म्युजिक भिडियोहरू बनाइरहनु भएको हुन्छ म्युजिक भिडियो बनाउँदै रहँदाखेरि उहाँहरूले कथावस्तु कुरो पनि तयार गर्नुभएको हुन्छ अनि सिनहरू लोकेसन सबै कुरो उहाँले हेरिराख्नु भएको हुन्छ पछि त्यो म्युजिक भिडियो एकै दिन सक्ने कुरो पनि आउँदैन पछि त्यो गर्दै जाँदाखेरि चाहिँ तपाईँको बोयफ्रेन्डले थाहा पाएर चाहिँ ए मेरो गर्लफ्रेन्डलाई चाहिँ लिएर चाहिँ यहाँ अर्काको आँगालामा बधाउने डाइरेक्टर त अनि क्यामेराम्यान त भनेर चाहिँ डङडाङ गऱ्यो भने त त्यतिखेर के भन्ने त्यस्तो त हुँदैन नि अनि त्यस्तो गर्नुभयो भने चाहिँ के गर्नु त्यस्तो त कहिले पनि हुँदैन अब त्यस्तो गर्नुभयो भने चाहिँ त्यो गर्नेको भन्दा पनि मेरो चाहिँ गल्ती हुन्छ अनि होइन र के हुन्छ के भन्ने त्यसलाई त्यस्तो हुँदैन त्यसो गर्नुहुन्न त्यस्तो गर् नगर्नुपर्ने हो नगर्नुपर्ने हो विश्वास छ विश्वास त अब छ एकदेखि सयसम्म बोयफ्रेन्डले कति माया गर्नुहुन्छ नम्बर दिनुहोस् एकदेखि सयसम्म सय सयमा सय गर्नुहुन्छ उहाँले कति गर्नुहुन्छ उहाँले नि गर्नुहुन्छ त्यति नै विश्वास छ विश्वास छ अनि बेला बेला पनि छैन यो त सयमा सय नम्बरले गर्दा कामै लाग्यो नि त अनि छ पनि छैन पनि भनेपछि त फिफ्टी फिफ्टी भन्नु पऱ्यो फिफ्टी फिफ्टी भन्नु पऱ्यो दर्शकबिन अहिले हामी केही भलाखुसारी गफहरू गरिरहेका छौँ हाम्रो जीवनमा हरेक उतार चढावहरू आउँछ
विभिन्न घटनाहरू दुर्घटनाहरू जीवनमा कहिले खुसी कहिले हाँसो कहिले रोदनी विभिन्न कुरोहरू चलिरहेको हुन्छ यसैमा जिन्दगी चलिरहेको हुन्छ अनि यसैमा मजा पनि छ भनौँ यो सबैले भोगिरहेको कुरा हो र यस्तै भोग्ने क्रममै हाम्रो बिमला चामलिङ पनि हुनुहुन्छ उहाँले धेरैवटा कुरो भोगिसक्नु भएको छ र हामीले पनि धेरै कुरो अनुभव गरिसकेका छौँ र गरिरहेका छौँ आउँदो दिनमा जो चाहिँ तपाईँ जस्तो कलाकार तपाईँ जस्तो डान्स सिकाउने मान्छे अनि तपाईँ जस्तो यति राम्री मान्छे प्रेममा धोका पाउँदो रहेछ प्रेममा त राम्रो होस् या नराम्रो होस् हरेकले धोका पाउँछ होला होला हजुरले धोका दिनुभएको छ कि छैन मलाई लाग्छ मैले दिएको छुइनँ अब अरूलाई लाग्दो होला दिएको छु अब त्यही होला खोइ के होला के होला अहिलेसम्म हजुरको बोयफ्रेन्ड कतिजना थियो एक दुई तिन चार गरेर भनिदिनुहोस् न भन्नु मिल्छ भने मिल्दैन तर त्यस्तो बोयफ्रेन्डमा पनि त्यस्तो त थिएन थिएन अब यहाँदेखि उता तपाईँको जिन्दगी तपाईँको कसरी बढाउनुहुन्छ के छ यहाँदेखि उता मेरो जिन्दगी चाहिँ अब कसरी बिताउने कसरी बढाउने भन्दाखेरि चाहिँ अब अब यही पार्लरलाई चाहिँ अलिकति राम्रोसँगले गरेर कसै सिक्नेवाला आयो भने ट्रेनिङ दिन सक्नुहुन्छ एकदम मजाले ट्रेनिङ दिनुहुन्छ हजुर कति पैसा दिनुहुन्छ ट्रेनिङको चाहिँ अब बेसिक कोर्स मात्र म दिन्छु अनि अब हेरी हेरी हुन्छ अब बेसिकको हेरी हेरी भने के मान्छे हेरेर अलि राम्रो होइन कोर्स हेरेर बेसिक भनेर एउटै भयो नि त बेसिक कोर्स बेसिक भने कति एक महिनामा सिद्धिन्छ छ महिनाको हुन्छ बेसिक कोर्स छ महिना छ महिना तिन महिना तर एक महिनाको कोर्स दिँदा कति लिनुहुन्छ मैले त्यसरी एक महिनाको कोर्स त सिकाएको छैन छैन हजुर छ महिनाको लिँदा कति लिनुहुन्छ छ महिनाको लिँदाखेरि चाहिँ मैले बिस हजार बिस हजारमा छ महिना ट्रेनिङ दिनुहुन्छ भ्याउनुहुन्छ भ्याइन्छ ट्रेनिङ दिने भ्याउनुहुन्छ भ्याइन्छ कति घन्टा दिनुहुन्छ दिनमा दिनमा दस बजीदेखि दुई बजीसम्म क्लास हुन्छ तर अब बिहानै खोलेर बिहानदेखि फेरि बेलुकासम्म बस्छु भन्दा पनि पायो अब उसकै अब सिक्नेकै हातमा हुन्छ कति टाइम दिन सक्छ उसले हेरेर यो अहिले ठ्याक्कै उहाँको पार्लर चाहिँ मङ्गलबारे किसान चौकमा किसान चौकै भन्छ यसले हजुर किसान चौक स्मारिका ब्युटी पार्लर अनि सबै कुरा लगभग लगभग धेरैवटा खोल्नु भएको छ अब हाम्रो दर्शकलाई बताइदिनुहोस् तपाईँको बिहे कहिले अब बिहे त मलाई नै थाहा छैन मेरो बिहे कहिले भनेर के छ अनि बोयफ्रेन्ड भएपछि गफ हुँदैन हामी बिहे कहिले हुन्छ नि त एक महिना पछाडि एक वर्ष पछाडि दुई वर्ष पछाडि या तिन वर्ष पछाडि बिहे गरौँ या चाहिँ नगरौँ या कसो गरौँ भनेर त सल्लाह भएको होला नि त थाहा छैन अब कहिले हुन्छ जहिले हुन्छ तहिले अहिले नै चाहिँ गर्ने इच्छा चाहिँ छैन बिहे के छ एक वर्ष दुई वर्ष तिन वर्ष अब लाग्ला एक दुई वर्ष ठिक एक वर्ष कि दुई वर्ष त्यो त थाहा छैन नि अब मैले अहिले एक वर्ष भनौँला अरे नि एक वर्षको समयमा भएन भने झुटो बोलो भन्ने हुन्छ नि त होइन बोयफ्रेन्डले चाहिँ के भन्छ बोयफ्रेन्डले त केही न केही न केही नभने कस्तो बोयफ्रेन्डले नाम भन्नु मिल्दैन बोयफ्रेन्ड त मिल्दैन हामी तपाईँबाट आज एउटा गीत सुन्छौँ त्यहाँदेखि हामी अन्त गर्छौँ हामीले तपाईँले गाएको कतिवटा गीतहरू हामीले सुनेका छौँ आज हाम्रो क्यामेराको अगाडि हाम्रो दर्शकहरूले गीत सुनाइदिनुपर्छ कुन गीत गुनगुनाउनुहुन्छ माया पाए यसुको चोखो माया साथ पाए यसुको अजम्बरी साथ सधैँ रहिरहने गरी पाए यसुको साथ लतरे छन् फुलका बोठहरू छरपस्टै पार्छन् तीको पिलाहरू लतरे छन् फुलका बोठहरू छरपस्टै पार्छन् तीको पिलाहरू धन्यवाद छ स्वर पनि त्यति नराम्रो होइन त्यति नराम्रो होइन यतिको स्वर राम्रो हो हाम्रोभन्दा त कयौँ राम्रो छ अब हामी लगभग लगभग अन्त अन्तमा आइसकेका छौँ तपाईँको व्यक्तिगत जीवनमा जब जति पनि हामीले अहिले सोध्यौँ कति रेला ठट्टा गऱ्यौँ तपाईँको
के अरे लभ को विषय में सोध्यौं देखि लिएर अरु विभिन्न कुराहरु तपाईको पार्लर गरे यो अहिले माथि आइसकेको कुरा मात्रै हामीले देखेका छौं तर यो सम्म आइसक्नको लागि तपाईको पछाडी धेरैवटा कुराको चाहिँ तपाईले त्याग्नु पर्यो धेरैवटा कुरा संघर्ष गर्नु पर्यो त्यो पछाडी तपाईले जुन यो डान्स सेन्टरमा डान्स सम्म आइपुग्नको लागि त्यो भन्दा पछाडी तपाईले कतिको संघर्ष गर्नु पर्यो अब यो स्थान सम्म आइसक्दा त अरे संघर्ष नगरिकन त आइँदैन नै पक्कै पनि हैन अब संघर्षहरु त धेरै नै छन् कति समयहरुमा कति गाह्रो गाह्रो समस्याहरु पनि आयो तर पनि हरेक गाह्रो समस्यामा एक तरिका एक प्रकारको आनन्द पनि थियो भनौं न अब कति समयमा चाहिँ मैले यो पार्लरहरु गरिराख्दा खेरि चाहिँ सुरुमा चाहिँ किन गरे जस्तो हुन्छ कसैको सपोर्ट पनि थिएन सुरुमा चाहिँ अनि फेरि प्लस गर्दै गइसकेपछि चाहिँ अब अहिले कसरी सपोर्ट पाउनु भयो हुन्छ आफैले गर्दा खेरि नपाएको हो अनि फेरि आफैले गर्दा फेरि पाएको त्यसको मतलब के हो पहिला के गर्नु भएर सपोर्ट पाउनु भएन अहिले के गरेर सपोर्ट अब के गरे गरिन भन्दा पनि अब कति पैसाबाट पार्लर कति पैसादेखि सुरु गर्नु भयो मलाई चाहिँ पार्लर खोल्नुलाई चाहिँ मेरो भेनाले सपोर्ट गर्नु भएको मेन चाहिँ हैन मेरो भेनाले आर्थिकमा चाहिँ अब भेनाले नै गर्नु भएको मैले पार्लर लगभग 130,000 बाट सुरु गरेको हो पार्लर अहिले चाहिँ त्यसले नै चलिरहेछ जो मैले यता प्लस पार्लर पनि राम्रो ठाउँमा सिक्ने मौका पाएँ होइन राम्रो ठाउँमा मैले सिकेँ त्यहाँको म्यामले पनि मलाई राम्रोसँगले सिकाउनु भयो कहाँ सिक्नु भयो मैले उल्लाबारीमै सिकेको के भयो भने कति सिक्नु भयो मैले 6 महिना 1.5 वर्ष जस्तो 6 महिनाको कोर्स हो 6 महिनासम्म गरिसकेर अनि त्यहाँदेखि 1.5 वर्ष जस्तो त्यहीँनेरि पनि गरियो अनि प्लस अनि पार्लर सिक्नु साथ फेरि मैले पार्लर खोल्नलाई चाहिँ अब सबै कुरा सहज भइदियो क्या पार्लर नै मैले किनेर आफैले खोलेको भन्दा नि किनेको हो क्या पार्लर अनि त्यो भएर कसैको पार्लर आफूले किन्ने भयो त्यसरी किनेर चाहिँ 1.5 वर्ष ट्रेनिङ गरेकोले पार्लर चलाउन सकिँदो रहेछ अरू फाल्टो ट्रेनिङ के गर्नुभयो फाल्टो पनि ट्रेनिङ मैले लिएको छु अनि तर प्लस अब तर आफूमा भर पर्छ सबै कुराहरू आफूले सिक्ने कुरामा अब धेरै वर्ष पनि सिकेर पनि केही गर्न नसक्नेहरू पनि हुन्छ हुन त तर थोरै समय सिकेर पनि धेरै गर्न सक्नेहरू पनि हुन्छ तर अब आफूमै हो भर पर्ने पार्लर गर्नुभन्दा अगाडि चाहिँ तपाईँ डान्सिङ क्षेत्रमा धेरै ठाउँमा गएर नाच्नु भयो एकदम विभिन्न प्रोग्राममा गएर नाच्नु भयो कति ठाउँ जित्नु पनि भयो अवार्ड पनि पाउनुभयो लिनुभएको थियो के छ अहिले पार्लरमा लागेपछि उ त किन डान्सिङ क्षेत्रमा गएको देखिँदैन नि डान्सिङ क्षेत्रमा चाहिँ अब हामी क्रिउमा भएर काम गर्थ्यौँ अनि सबैजना रहेर अनि बिचमा चाहिँ प्लस अब त्यस्तै समस्याहरू आयो अनि त्यही भएर म जानु छोडेँ समस्या के बिमारी समस्या के मिसअन्डरस्ट्यान्ड साथीसाथी बिचमा कि कस्तो समस्या त्यस्तै समस्याहरू आयो के रहेछ यो समस्या जहाँ पनि हुँदो रहेछ हरेक कुरामा हुन्छ समस्या अनि त्यही भएर पछिबाट चाहिँ अब मैले त्यहाँबाट तपाईँ डान्सिङबाट अलिक पछाडि हटेको जस्तो देखिन्छ अनि त्यसमा त समस्या समाधान भयो कि होइन डान्सिङबाट चाहिँ पुरै म एक समय हटेर हटेकै हो होइन म केही अब डान्सिङको के छ केही छ म डान्सिङ गर्दैछु अझै पनि म स्कुलमा सिकाउँछु अझै पनि होइन यहाँ माथि लक्ष्मीजारमा त्यो मधुमला चिल्ड्रेन बोर्डिङ स्कुलमा म सिकाउँछु अनि प्लस अरू पनि अब दमकहरूतिर पनि यहीँ मङ्गलबारेतिर पनि स्कुलहरूमा पनि सिकाएर हिँडेको हो पहिले चाहिँ अनि अहिले हाल चाहिँ यही लकडाउनको कारणले गर्दाखेरि चाहिँ छोडेको त्यत्तिकै भएको डान्सिङ चाहिँ नभए मैले गर्दै नै आएको यता पार्लर साथसाथै डान्सिङ अनि पछिबाट चाहिँ हो यता तपाईँको टाइम कसरी म्यानेज गर्नुहुन्छ त तपाईँ पार्लरमा दिनभरि बस्नु पर्यो डान्सिङमा गएर टिचिङ सिकाउनु पर्यो फेरि कसरी हो टाइम कसरी म्यानेज स्कुलमा चाहिँ हप्तामा एक दिन हो अनि त्यो एक दिन जाँदाखेरि चाहिँ त्यो समय चाहिँ पार्लरमा मेरो बहिनी बस्छ अनि म चाहिँ जान्छु त्यस्तो हजुर त्यसरी टाइम म्यानेज गरिरहनु भएको छ के रहेछ यो डान्सिङ सिकाएर जिन्दगी चल्ने रहेछ डान्सिङ सिकाएर जिन्दगी गरो भने चाहिँ चल्छ तर गाह्रो पनि हुन्छ गाह्रो पनि छ कस्तो के गाह्रो छ भन्नु मतलब अब म डान्सिङ क्षेत्रमा छु भने मैले डान्सिङ क्षेत्रबाट नै केही गरेर अगाडि बढ्नु पर्यो तपाईँ यो डान्सिङमा आउँदाखेरि तपाईँलाई सपोर्ट कसले गर्यो त डान्सिङमा त्यस्तो सपोर्ट लगानी केही गर्नु पर्दैन डान्सिङमा सपोर्ट गर्नुभएकै सुमन दाई र डेभिड दाईले हो के छ उहाँहरूले कस्तो सपोर्ट गर्नुभयो सबै साइकलमा लिएर बोकेर जानुभयो कि कुनै डान्सिङ सेन्टर खोलिदिनु भयो कि कसरी होइन हामीले डान्स सेन्टर खोलेको हो मङ्गलबारेमा मिलेर अनि त्यहाँदेखि प्लस तपाईँ सिक्नु हुँदाखेरि
सिक्नु हुँदा चाहिँ हामी चर्चमै गएर सिक्थ्यौँ अनि हामीले चाहिँ पैसा तिर्नु पर्थ्यो त्यतिखेर पैसा तिर्नु पर्दैन थियो कसले सिकाउनुहुन्थ्यो सुमन दाइले सिकाउनु फ्रीमा सिक्नु भयो हजुर एकदम त्यही भएर गजब रहेछ है राम्रो फ्रीमा सिकाउने मान्छे पाउनु भएछ के छ अहिले आउने अरू नानीहरू कतिवटा डान्सिङ सिक्न चाहने मान्छेहरू हुन्छ पैसा तिर्न नसक्ने मान्छेहरू छन् उनीहरूलाई फ्रीमा सिकाउन सक्नुहुन्छ सकिन्छ पक्क हजुर के छ पैसा तिर्न सक्नेले चाहिँ तपाईँ डान्सिङ स्कुल खोल्नुभयो र पहिले पनि सिकाउनु भएको महिनामा कसरी फ्री लिँदो रहेछ महिनाको अहिले पहिले चाहिँ हो भने चाहिँ लगभग 500 थियो होइन अहिले चाहिँ 1000 भएको छ महिनाको 1000 तिरेर डान्स सिक्नु 1500 अब आफ्नो सेन्टर अनुसार हो होइन सिकाउने अनुसार हुन्छ दर्शकबिन अहिले हामी बिमला चामलिङसँग उहाँले गर्नुभएको सङ्घर्ष डान्सिङ क्षेत्रमादेखि लिएर पार्लर सिक्दा सिकाउँदादेखि लिएर डान्सिङ सिक्दा सिकाउँदा इत्यादि अनि एक्टिङ क्षेत्रमा सङ्घर्षको कुराहरू अनि उहाँलाई ब्याक सपोर्ट गर्ने को को थिए भन्ने कुराहरू हामीले भलो कसरी गफ गरिरहेका छौँ र तपाईँले सुनिरहनु भएको छ र तपाईँ हेर्दै हुन्छ मेरो मनको टिभी अन्तमा हाम्रो दर्शकहरूलाई त्यही भन्नु छ तपाईँको पार्लरमा आउँदा कसरी आउने तपाईँको सिरियल हेर्नको लागि हाम्रो दर्शकहरू कहाँ जाने अनि तपाईँको डान्सिङ सिक हेर्नको लागि कहाँ जाने केही छ प्यारो दर्शकबिनहरू यदि तपाईँहरू मेरो पार्लरमा मेकअपहरू गर्न चाहनुहुन्छ भने अनि क्लासहरू लिन चाहनुहुन्छ भने यहीँ मङ्गलबारे किसान चोकमा पर्छ मेरो पार्लर तपाईँहरू आउन सक्नुहुन्छ ब्राइडल मेकअपहरू सबै हुन्छ अनि मेरो मनको टिभीमा मेरो निस्वार्थ प्रेम सिरियल अहिले आइरहेको छ तपाईँहरूले हेरिदिनु होला माया गरिदिनु होला अनि कस्तो हुन्छ भनेर कमेन्ट गरिदिनु होला दर्शकबिन यतिन्जेल हामीलाई हेरेर तपाईँहरूले साथ दिनुभयो धन्यवाद छ अनि हामीले केही खटौली केही गफहरू गऱ्यौँ तपाईँहरूलाई मनोरञ्जन दिनको लागि अनि हेरेर साथ दिनुभएको लागि तपाईँहरू सबैलाई धन्यवाद दिन्छु र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला र हामीलाई माया गरिदिनुहोला हाम्रो सिरियल हप्तामा एक दिन आउँछ शनिबार बिहान 8 बजे अपलोड हुन्छ यो सिरियललाई माया गरिदिनुहोला र हेरिदिनुहोला बिमला चामलिङ राई उहाँ सबै कुरामा मेकअप आर्टिस्ट पनि हुनुहुन्छ र यो सिरियलको सबै कुराहरू हेर्ने कार्यकारी निर्देशक पनि हुनुहुन्छ र त्यहाँको त्यो सिरियललाई यहाँसम्म ल्याउनुको लागि उहाँको ठुलो हात र सपोर्ट छ तपाईँलाई धेरै धेरै धन्यवाद अगाडि बढ्दै जानुहोस् हाम्रो शुभकामना पछि नहट्नु होला निराश नहुनु होला हरेक क्षेत्रमा दुःख सुख समस्या सतावटहरू आउँछ तर त्यसलाई त्यही सतावट समस्यालाई नै हाम्रो एक खिड्किलो माथि उक्लिने सिँढी बन्नेछ र त्यसरी नै अगाडि बढ्दै जानु होला हाम्रो अग्रिम शुभकामना छ र दर्शकबिन तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र हामीलाई सधैँ हेरेर माया गरिदिनु होला है त हामी दुवैतर्फकोबाट तपाईँहरू सबैलाई नमस्ते।